नमस्कार कार्यक्रम क्षितिजभन्दा परको पर्खाइमा रहनुभएका यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौं। दर्शकवृन्द यो भन्दा अघिल्लो श्रृंखलामा हामीले चरिमाया तामाङ मानव बेचबिखनका विरुद्धमा क्रियाशील रहनुभएका व्यक्तिसँग कुराकानी गरेका थियौं। उहाँसँगको कुराकानीलाई निरन्तरताको फलस्वरूप आजको कार्यक्रमलाई त्यही कुरालाई नै हामीले निरन्तरता दिन गइरहेका छौं। आउनुहोस् कुराकानीलाई सुरुवात गरौं। दिदी जस्तो अब हामीले अघिल्लो श्रृंखलामा चाहिँ हैन तपाईहरु चाहिँ अब सार्क कार्यक्रमकै कारणले गर्दा चाहिँ उदार हुनुभयो, उदार भएर नेपाल आइसक्नु भयो। नेपाल आइसके पछाडी पनि यहाँहरुलाई यहाँहरुको जिन्दगी सुखद भएन भन्ने मैले सुने। खासमा के थियो, कस्तो वातावरण थियो, के थियो त्यो बेलाको माहौल फर्केर आइसकेपछि? खास गरी यो जिन्दगी भनेको त्यस्तो चीज रहेछ, सरल हिसाबले हिन्न पाउँदा र कतै घुम्ती मोडहरुमा ठेस लाग्दै गर्दाको यात्रा फरक हुँदो रहेछ। र मैले यहाँसँग कुरा गर्ने मौका पाइराख्दाखेरि के भन्न चाहे भने केही मेरा अनुभव, मेरो व्यक्तिगत, केही सामूहिक रूपमा हाम्रो यात्राको कुराहरु जोड्छु। हजुर है, म फर्किन चाहे त्यो 53 सालको घटना। 2052 साल माघ महिना थियो, नेपाली मिति अनुसार हामी उद्धार हुँदा। 2053 साल साउन महिनाको 4 गते र 7 गते अर्थात 1996 जुलाईको 19 तारिक र 22 तारिक गरेर 2 लटमा हामीलाई ल्याइयो नेपालमा। स्वदेश फिर्ती भयो हाम्रो, जसमा 7वटा संस्थाहरूले हामीलाई यो सुनौलो अवसर मिलाइदिनु भयो नेपाल आफ्नो भूमिमा आउनको लागि। र तमाम मानव अधिकार कर्मीज्यूहरुको पनि सहयोग रह्यो त्यो अभियानमा। सँगसँगै भारतीय सिने हिरो सुनील शेट्टीज्यूको पनि ठूलो सहयोग रह्यो। हामी 128 जनालाई नेपाल ल्याउनलाई चाहिँ फ्लाइटको भाडा व्यवस्था गरिदिनु भयो। म यही कार्यक्रम मार्फत यहाँ सबैलाई एकमुष्ट आभार व्यक्त गर्न पनि चाहन्छु। र यसरी नेपाल आइसकेपछि लागिरहेको थियो, नेपाल पुगेपछि सायद सहज होला, हैन, आफ्नो देशमा हो, केही त गरी खाउँला, जिन्दगी अगाडि बढाउँला भन्ने त धेरै सपना थियो कि मेरो मनमा चाहिँ। तर सोचेको र वास्तविकता धेरै फरक हुँदो रहेछ। सजिलो भएन र पनि असजिलो असहजता पनि मानिन। त्यसलाई मैले समयको सिकाइ हो भन्दै। कस्तो थियो, कस्तो कस्तो व्यवहारहरु यहाँले भोग्नु भयो त? त्यतिबेला पहिलो त हामी एयरपोर्टमा ओर्लेदेखि नै हामी माथि नराम्रै तरिकाले हेरियो, भर्बल एब्युज जस्तो। मौखिक रूपमा चाहिँ हामीलाई ततनाम बोलिराखेको सुन्नु पर्थ्यो कि यो कान। कस्ता कस्ता कुराहरू सुन्नुहुन्थ्यो? म चाहिँ रातको टाइममा भएकोले अझ कर्मचारीहरू छुट्टीमा गइसकेका थियो र अलि सुन्नमा कम भयो। अझ म भन्दा अगाडि हामी त 2 लटमा ल्याएको हो नि त, एकैचोटी ल्याउन नसकेर 100 जना अगाडि अनि 28 जना पछिल्लो 7 गतेको दिनमा ल्याइपुराएको हो। अनि म आगो बेलामा चाहिँ एउटा त परिस्थितिले पनि होला, तर मलाई लाग्छ मानिसको जीवनको हरेक खालको परिस्थिति हुन्छन्, त्यो परिस्थितिले नै टिक्का टिप्पणी गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन। तर त्यो बेलाको मान्छेको सोचाइ, मानसिकता नै त्यस्तो भयो। फर्केर माया पाउँछु, सबैजनाको आत्मीयता पाउँछु भन्दा अनि झन् उल्टो व्यवहार पाउनु भयो। त्यहाँ जब फ्लाइटबाट झर्दाखेरि मेरो त खुट्टामा चप्पल थिएन। अब रेस्क्यु गरेर ल्याउँदा तुना चप्पल लगाएको थियो, अनि 6 महिनासम्म त्यहाँ राख्दाखेरि त चप्पल चुँडेर गइहाल्यो। त्यहाँ व्यवस्था थिएन हामीलाई। अनि शरीर ढाक्ने पनि पुरा लुगा थिएन कि, उद्धार गर्दाखेरि जस्तो लुगामा थियो त्यही लुगामा थियौँ कि हामी। दिन त त्यहाँ हामीलाई 6 महिना बस्दाखेरि एउटा कैदीले लाउने ड्रेस जस्तो दिएको थियो, निलो आकाशे निलो त्यो पोल्ने पोलिस्टर को धोती अनि सेतो खद्दर को ब्लाउज दिएको थियो के हामीलाई त्यो स्वीकार भएन हामीले लाइनौ प्राय हामीले उद्धार भएर आउँदाखेरिको जुन लुगा थियो प्राय बसिन्जेल त्यही लायौं धेरै जनाले है अनि नेपाल आउँदै गर्दाखेरि पनि त्यो अवस्थामा थिए त्यो अवस्थालाई एयरपोर्टमा भएको कर्मचारीहरूले चाहिँ हामीलाई धेरै टिका टिप्पणी गरे कस्ता खालका कमाउन गागाहरू उ यसरी आए भने अनि हिरोइन बन्न गागाहरू हेर हेर हालत यहाँ भने अनि बिग्रेर आगाहरू थुक्क भनेर थुक्न पनि भ्याए हात मात्रै हालेन त्यस्तो अवस्थाहरू चाहिँ भोग्यो हैन अनि बाहिर निस्किदै गर्यौं बाहिर निस्किदै इमिग्रेसनबाट बाहिर निस्किसकेपछि पत्रकारहरू जोडका तोड कल्ले पहिला फोटो खिच्न सक्छ जस्तो गरी आइराखेको हुन्थ्यो त्यसले नि यहाँहरुलाई पीडा दियो पीडा भयो अनि संस्थाको प्रतिनिधिज्यूहरूले हामीलाई बचाउ गर्दै गाडीमा हाल्दै कसले कति जना लाने तर त्यहाँनिर हामीलाई भागलाउँदै गर्दा चाहिँ चिसो लागेको थियो के अब संस्थाको आफ्नो बाध्यता छ तर हामीलाई चाहिँ त्यस्तो फिल भयो नि त महसुस भयो अब यो यो म लान्छु यति जना तपाई लानु भन्दै हामीलाई भागलाउँदै गरिराख्दाखेरि चाहिँ कता कता चिसो लागेको के किन त्यस्तो भयो न फेरि अन्तै बेच्न पो लाने हो कि छान्दै हैन एकचोटी आफू त्यसरी परिसक्या छ हजुर त्यो खालको भयो अनि पछि त्यसरी भागलाउँदै गर्दाखेरि म चाहिँ नवज्योति केन्द्रमा परे अरु साथीहरु त्यहाँ पनि राम्रो व्यवहार भएन भन्ने सुनिन्छ नि जस्तो अब यहाँहरुको खानपान बोलाइ बोली वचनको हैन प्रक्रियामा पनि एकदमै तुच्छ वचनहरु भन्ने कुरा हो भारतमा भएको ट्रान्जिट होममा त हामीलाई एकदमै गाह्रो भयो भुइँमै हो यहाँ त अहिले हामी कार्पेट ओछ्याको छ चेयरमा बसिरहेका छौं त्यहाँ त हामी ६ महिना उ त्यो भुइँमा बस्यौ कार्पेट कहाँ पाउने अनि यो चिकित्सकहरूले डाक्टरहरूले पनि यहाँलाई छुन मान्दैनन् भन्ने कुरा पनि भयो डाक्टरहरूले त गर्नु गरे नि अब त्यो हामीले हिन्दी भाषा बुझ्छ रे भनेर मारेटीमा बोल्थ्यो अनि गाली गर्थे यता कता केही शब्दहरू त बुझ्थ्यो हामी अब त्यत्रो समय बस्दा मारेटीकै बीचमा बस्या हो नि त हैन अनि बिग्रेकोहरू आदि त्यहाँ पनि भन्थ्यो अनि यिनीहरू तलाई त आफ्नो सरकारले नलिएका यिनीहरू शरणार्थीहरू जस्तो त्यस्तो पनि भन्थे अनि एकजनालाई यति एकपटक छुनलाई मात्रै पनि ५-५ वटा ग्लोभ्स लाउँथे के ५-५ वटा ग्लोभ्स मास्क लाएर आँखामा पुरा हावा नछिर्ने ग्लोभ्स लगाएर यतिकै त्यो जंगली जनावरलाई छोएको जस्तो गर्थे के अनि झन् हामीलाई त्यो बेलामा भनौं न एउटा कोठीको त्यो बेलामा यहाँहरु त्यो बेचिदाको बेलाको समय भन्दा पछाडीको समय पनि उत्तिकै दर्दनाक भयो यहाँहरुको लागि अनि त्यस्तो अवहेलना गर्ने हैन पब्लिकली भयो नि त त्यहाँ ब्रोथल भित्र त त्यहाँ भएको जति दिदीबहिनी लाई त्यहाँ पारेको छ घटनामा हामी मात्रै हुन्थ्यो घरवाली म्यानेजर हुन्थ्यो अनि अर्को भनेको त्यहाँ आउने कस्टमर हुन्थ्यो प्राय जसो कस्टमर गइसकेपछि नै हामीलाई गाली गर्थ्यो घरवालीले पनि तर त्यो रेस्क्यु गरेर ल्याएर राखेको ठाउँमा त आम पब्लिकको अगाडि सबैले सबै जसले कसले होडबाजीको रूपमा के कसले बढी भन्न सक्छ कसले बढी छिटो शब्द प्रहार गर्न सकिन्छ जस्तो गर्थे के त्यो भनेपछि वचनका तिखा प्रहारहरू यहाँले धेरै सहनु भयो हैन अब मुम्बई देखि नेपालसम्म आइसक्दा पनि बीचमा रेस्क्यु सेन्टरमा बस्दा पनि अब यो मानसिक शारीरिक पीडा त यहाँले त्यो बेला भोग्नु भयो मानसिक पीडा पनि उस्तै भोग्नु भयो मानसिक पीडा र शारीरिक पीडाका बीचमा आफूलाई बलियो बनाएर आज कसरी उभ्याउँदै हुनुहुन्छ आफूलाई यो चाहिँ पहिलो त जुन चीज भोग्छ त्यसलाई पीडा होइन सिकाइको रूपमा लिनुपर्छ जिन्दगी सबैको जीवनमा भोगाई हुन्छ त्यसलाई सिकाइको रूपमा लिएर भोलिलाई केही गरम भन्यो भने सजिलो हुने रहेछ भन्ने मेरो यो व्यक्तिगत विचार हो है र अर्को भनेको घटना जसको पनि पर्छ जिन्दगीमा तर घटनामा पर्नु नै जीवनको अन्तिम होइन घटनाबाट पनि उठेर बाँच्न सक्नुपर्छ त्यसको लागि आफू पनि केही तयार पार्नुपर्छ सहयोगी हातहरुको ठूलो भूमिका हुन्छ है र मैले म घटनामा परि मैले पीडा पनि भोगे मैले त्यो पीडालाई भोगाईको रूपमा लिए त्यो भोगाईबाट फेरि अर्को शब्द मैले सिकाई लिए र त्यो भनिराख्दाखेरि समय सापेक्ष परिस्थिति अनुसार हामी कोसँग छौं कहाँ छौं भन्ने कुरालाई पनि बुझ्नु पर्दो रहेछ भन्ने मैले सिके र अगाडि बढ्दै गए अझ मेरो पीडाको कुरा चाहिँ बाँकी छ तपाईलाई शेयर गर्ने हजुरलाई भन्नुस् हजुर अब नेपालमा त आयो नेपालमा आइसकेपछि संस्थाहरूले आफ्नो क्षमताले भ्याएसम्म हामीलाई सहयोग गर्नुभयो हामी मध्ये कति मरेर गइसक्थ्यो होला यही संस्था सातवटा संस्थाले आफ्नो आफ्नोमा जति जना छ सबैलाई आवश्यकता पहिचान गरेर कल्लाई त्यो बेलामा मनोसामाजिक सेवा चाहिँ थिएन है मनोविमर्श सेवा थिएन काउन्सिलर भन्ने स्टाफ थिएन संघ संस्थामा तर अन्य हिसाबले हामीलाई सपोर्ट गर्नुभयो है हामीसँग हरेक दिन कोही न कोही बोलेरै बस्नुहुन्थ्यो स्टाफहरु हैन हामीलाई स्वास्थ्य उपचारको कुरा हाम्रो परिवार र हामी बीचको समन्वयको कामहरु सबै गर्न थाल्यो म चाहिँ नवज्योति केन्द्रमा थिए बालुवाटारमा छ आज पनि छ यो संस्था आज पनि म कोर्डिनेसनमै छु अभिभावक अन्य पीडाका कुरा गरौँ अनि त्यो समयमा हामीलाई पहिलो चाहिँ समस्या पीडा के थियो भने सरकारले त नलिएको थिदै थियो हामी त्यो बेलामा आजको चरिमाया त होइन नि त त्यो बेला थोरै त कच्चा नै थिए हैन त्यो कच्चा मानसिकतामा त्यति धेरै सरकारको कुराहरु सायद याद हेक्का नहोला नहुने थियो होला परिवारको चाहिँ धेरै नै परिवार र समाज है कस्तो व्यवहार गर्नु अनि यति कि हामीलाई बोझको रूपमा लिन्थ्यो परिवारले मेरो परिवारले लिनु भएन तर आम रूपमा हेर्दाखेरि यो वा त्यो हिसाबले धेरै जस्तो परिवारहरुले चाहिँ संस्थाले ल्याइदिइ हाल्यो नलिए पनि भएन के गर्नु भन्ने हिसाबले लियो स्वीकार्न गाह्रो भयो हजुर सबै परिवारलाई पनि आफ्नो सन्तानै भए पनि सदस्य नै भए नि स्वीकार्न गाह्रो भयो त्यो परिवारले त्यो हुनुमा चाहिँ कारण के थियो भने समाज थियो के समाजले अपहेलना गर्थ्यो छिछि दूर गर्थ्यो पर त्यस्तै परि सामाजिक बहिष्करण गर्ने अवस्था थियो अनि हाम्रो परिवार त्यो समाज भन्दा बाहिरेर त एक्लो त कहाँ बस्न जाने त हैन त्यो कठिनाई चाहिँ परिवारको रहेछ अहिले बुझ्ने के है अनि मलाई पनि गाह्रो भएको थियो पारिवारिक पुनर्मिलनमा मेरो चाहिँ के थियो भने म परिवारसँग भेटघाट हुने मलाई परिवार चाहिन्छ तर परिवारमा बोझ हुने गरेर म त्यहाँ बस्न जाने होइन म मेरो जिन्दगी म आफै गरी खानु पर्छ र बेला बखतमा मेरो पनि घर छ है मेरो दाइ भाउजू हुनुहुन्छ मेरो आमा हुनुहुन्छ मेरो भाइहरु छन् भनेर जान पाऊ मेरो दिदी हुनुहुन्छ भिनाजी हुनुहुन्छ भनेर जान पाऊ त्यति थियो के मेरो अपेक्षा हजुर तर त्यसको लागि पनि बाधक बनेको थियो यदि म त्यो बेलामा मेरो परिवार मात्रै भनेर परिस्थितिलाई नबुझिकन परिवार मात्रै भनेर जान खोजेको थियो भने आजको चरिमाया पाउनु हुने थिएन म त्यही बेला कता दुर्घटना अर्को दुर्घटनामा पारिसक्थ्यो होला आफूले आफैलाई भन्दा पनि मलाई दलालले नै मेरो ज्यानमा नोक्सानै पार्थ्यो होला मलाई त्यो ठाउँमा बसी टिकी खान नदिएको कारणले म त्यो परिस्थितिबाट भाग्न खोज्दा अर्को खाल्डोमा पर्थ्यो होला सायद म उठ्नै नसक्ने अवस्थामा पुग्थे होला हैन तर मैले यो चीजहरु सबैलाई विश्लेषण गरे म नेपालमा आएको एक हप्ता पछिबाट सञ्चार माध्यममा बोल्न थालेको हो अलि त धेरै परिवर्तन पनि भयो मलाई अलिकति परिवर्तनका कुरा उठाउन मन लाग्यो जस्तो अब आजको चरिमाया त यतिकै बनेको छैन हैन अब पहिलाकै तपाईको इन्टरभ्युहरु हेर्दा र आज तपाईले फेस गरिरग्दाको त्यो एउटा आत्मविश्वास यतिकै पनि देखिन्छ त्यो जगजाहेरै छ 28 वर्ष अगाडि र आजको सम्म त यहाँले धेरै उतार चढावहरु जिन्दगीमा भोगिसक्नु भयो हैन यो बीचमा चरिमाया तामाङ यहाँको जिन्दगीमा परिवर्तनहरु चाहिँ कस्ता कस्ता भए त आफूले कुन रूपमा पाउनुहुन्छ अहिले मेरो जीवनमा परिवर्तन भनेको पहिलो त म आफ्नो देशमा फर्किन पाएँ दोस्रो मैले आफ्नो परिवार पाएँ होला मेरो परिवारले मेरो लागि आर्थिक सहयोग गर्न सकेन होला तर भावनात्मक सहयोग जहिले पनि छ अनि त्यसपछि सिंगो समाज पाए मैले है त्यो बेलामा अब छिछिरा दुरदुर जस्तै गरेर एउटा सामाजिक बहिष्कार गर्ने सम्मको अवस्थाको समाज त्यो हेर्ने दृष्टिकोण त आज यहाँलाई यो रूपमा उभिएको देख्दा त हेराइमा त पक्कै पनि परिवर्तन भएको छ हुनु पर्छ त्यो समयको माग अनुसार देशको परिस्थिति बदल्नु पर्छ समाजको मूल्य मान्यता बदल्नु पर्छ स्वयं तपाई हामी पनि परिस्थिति अनुसार उभिनु पर्छ त्यो त ध्रुव सत्य जस्तो लाग्छ र मेरो जीवनको कुरा गर्दाखेरि मैले धेरै चीज पाएको छु धेरै सकारात्मक परिवर्तनहरु भए हुन्छ हामी फेरि पनि कुराकानी गर्ने नै छौं अहिले भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाई कार्यक्रम क्षितिज भन्दा पर हेर्दै हुनुहुन्छ आज हामी मानव बेचबिखन तथा चेलीबेटी ओसार प्रसार विरुद्धमा क्रियाशील भएर लाग्नुभएका अभियन्ता चरिमाया तामाङसँगको कुराकानीमा जुटिरहेका छौं जस्तो यहाँ आउनु भयो परिवर्तनहरु त जिन्दगीमा धेरै भयो मलाई एउटा सोध्ने मन लागेको कुरा के भने अब यहाँ त अहिले कारबाही गराउने अथवा त्यो दबाब दिने ठाउँमा हुनुहुन्छ नि त हैन मलाई पीडा पर्यो भन्दा पनि अन्य पीडा परेकाहरुको चाहिँ एउटा रोल मोडल भएर यहाँ उभिनु भएको छ आफैलाई त्यो बेलामा बेचेका हुँदा अब त्यो बेलामा यहाँले याद छैन को हो भन्नुभयो त्यो दलालहरु जसको मैले कुरा गर्दै छु तिनै व्यक्तिहरुकै सक्रियतामा यहाँ जस्ता धेरै व्यक्तिहरु महिलाहरु चाहिँ बेचिनु भयो कतिपय फर्केर आउनु भयो होला कतिपय अझै पनि त्यही जिन्दगी बाँचिरहनु भएको छ होला हैन ती व्यक्तिहरु जसले यहाँलाई बेचेका थिए उनीहरुलाई कारबाही गर्न सक्नु भयो कि भएन अथवा त्यो दायरामा ल्याउन सक्नु भयो कि भएन हजुर हामी 128 जना फर्किन सफल भएकोमा म एक्लो व्यक्ति हो म एक्लो प्रयासमा दलाललाई सजाय दिलाउने भनेपछि यहाँलाई जसले बेचेको थियो उसले सजाय पाइसक्यो पाउँदै छ कि पाइसक्यो कि त्यो बेलामा चाहिँ आजको आज प्रयोगमा आइरहेका कानुन थिएन 2043 को ऐन अन्तर्गत मैले मुद्दा दर्ता गरे 2053 पुसको 10 गतेको दिनमा सम्मानित जिल्ला अदालत चौतारामा सिन्धुपाल्चोक चौतारामा त्यहाँ मुद्दा दर्ता गरिसकेपछि 6 महिनामा मेरो भोगपत्र भयो 53 साल पुसमा मेरो मुद्दा दर्ता भएको आउँदै गरेको भदौ 18 गते चाहिँ मेरो भोगपत्र पनि भयो अवस्था त कठिन थियो तर आज समय छैन यी सबै कुरा गर्नलाई एउटै मात्र के भने हामी मैले त्यो समयमा मुद्दा लड्नुको कारण मलाई बेचबिखन गर्यो त्यत्रो पीडामा पार्यो मेरो अधिकार हनन गरे त्यसलाई बदला लिन्छु भनेर होइन मैले देखि त्यो 22 महिनामा 10 वर्षको बहिनी पनि भन्या थिएन त्यहाँ बेचबिखन गर्या थियो त्यहाँ म हुँदाखेरि नै त्यो ब्रोथलमा बेचबिखन गरेको एक हप्तामा त्यो दिदीले 25 वर्षे दिदी हुनुहुन्थ्यो जुन दिदी उहाँले छोरा जन्माएको थियो गर्भवती पनि छोडेन बालिका पनि छोडेन किशोरी पनि छोडेन युवतीको त कुरै छोड गर्भवती भएको अवस्थामा पनि ती काममा लाग्नु पर्थ्यो बेच्यो यहाँ नेपालबाट त्यहाँ पुर्याएको एक हप्तामा चाहिँ डेलिभरी भयो के यी सारा कुराहरुले गर्दाखेरि यदि म साक्षी बनेर भलै मैले देश भरिको सबै दलाललाई कठा घरमा लान नसक्ला किन मेरो घटनाबाट सुरु नगर्ने त हैन मैले त्यो समयमा म उनीहरुको विरुद्धमा जाने भन्दा पनि उनीहरुको गलत कार्यको लागि सचेत गराउने हो र म उनीहरुलाई बदला लिनको लागि होइन मलाई त्यो समयमा मलाई सरकारले नागरिकता मानेको थिएन तर म नागरिकको दायित्व निभाउँछु भनेर म साक्षी मात्रै बसेको है र मैले मुद्दा दर्ता गरी धेरै अप्ठ्याराहरु आए मेरो दाई भाउजूलाई काट्न आउँथे म त काठमाडौँमा शेल्टर होममा थिए सुरक्षित थिए तर मेरो परिवार त सबै गाउँमा हुनुहुन्थ्यो मेरो दाई भाउजूले खेती गर्न दिएन खेती बाँधो राखेर घरभित्र लुक्न पर्यो आफन्ततिर लुक्न जानु पर्यो त्यति मात्रै गरेर भएन काट्न आइलाग्थ्यो छिमेकीले छेक्नु पर्थ्यो जो जसले मेरो दाई भाउजूलाई सहयोग गर्यो उहाँलाई पनि धक्का दियो कतिको घरै दिनसै कतिसम्मको जस्ताले छाएको घरलाई दिनसै धुरीमा चढेर जस्ता उतार्ने सम्म गरे गाई बस्तु मार्यो गोठ थियो त्यो बेच्ने व्यक्ति जस्तो अब गाउँले यहाँको इष्टमित्रै अथवा नचिनेको व्यक्ति थियो कि एकजना चाहिँ गाउँको मान्छे थियो अब गोपनीयता उहाँहरुको पनि हुन्छ हैन त्यही भएर हामीले नाम नभनेको त्यही भएर गाउँको एकजना थियो भने अरु तीनजना चाहिँ अर्कै गाउँतिर गएको थियो उनीहरुले सजाय पाए हजुर अनि कस्तो लाग्यो यहाँलाई जस्तो अब त्यत्रो जिन्दगी एउटा हैन एउटा नरकको जिन्दगीमा जसले धकल्यो उसैलाई सजाय दिलाउन पाउँदा चाहिँ कस्तो भएको थियो मलाई म त्यति उ त होइन म सजाय दिलाउन पाउनु नै खुशीको कुरा होइन मलाई एउटा विश्वास चाहिँ के भएको भने काम गर्नु पर्ने रहेछ भन्ने चाहिँ अझ मेरो विश्वास बढ्यो है र साच्चै नै मैले एउटा सामाजिक प्राणीको भूमिका निभाएँ देशको नागरिकको भूमिका निभाउने प्रतिबद्धता पनि भयो भन्ने चाहिँ भयो हैन अब अहिले जस्तो क्षतिपूर्तिको कुरा अहिले जस्तो गोपनीयताको व्यवस्थापन केही थिएन म त्यतिबेला कानुनी प्रक्रियामा जाँदाखेरि मेरो पुरा खुल्ले आम नाम ठेगाना सहित सबै न्यूजहरुमा दिएको थियो अनि सुरक्षाको मेरो एकदमै गाह्रो थियो म गाउँ जान सकिदैन थियो पाइदैन थियो अनि मलाई पनि ठिकै छ गाउँै जानु पनि त ठुलो होइन मेरो परिवार त मसँग त हुनुहुन्छ नि त हैन भन्ने लाग्थ्यो अनि पछि त्यसरी मुद्दा दर्ता भइसकेपछि मैले ग्रामीण महिला ६ महिने अगुवाई तालिम दिए त्यो तालिम सँगसँगै शक्तिसम्म सुरु भयो शक्तिसम्म सुरु गर्नलाई महिला आत्मनिर्भरता केन्द्रले 10 दिनको तालिमको आयोजना गरेर हामी 15 जनालाई एक ठाउँमा ल्याएर समूह सुरु भयो त्यो समूह सुरु गर्दै गरिराख्दा म यता ६ महिने अगुवाई तालिम पनि जिन्दगीमा त यसरी फर्केर हेर्दा त धेरै परिवर्तनहरु भयो यहाँको जस्तो अब त्यो बेलामा कक्षा 5 पढ्दै हुनुहुन्थ्यो हैन त्यसपछि एउटा पूर्णविराम स्थगित भएको पढाइलाई यहाँले अहिले पनि निरन्तरता दिनुभएको छ पढाइ यहाँको अहिले पढ्ने रहर इच्छा मनबाट चाहिँ यहाँको त्यस्तो जागृत है कस्तो यो पढाइ चाहिँ किन यस्तो महत्त्वपूर्ण मान्नु यस्तो भन्छ पढाइलाई पढाइ भनेको एउटा ज्योति हो है त्यो सबैजना पढेरै खानलाई चाहिँ जन्मेको हुँदैन तर सीमित केही एउटा तहसम्म चाहिँ पढ्नुपर्छ भन्ने लाग्छ यहाँ अहिले नि पढ्दै हुनुहुन्छ म अलिकति भन्दिनुस् न अहिले कतिमा पढ्दै हुनुहुन्छ म एकदमै यो प्रकार पढ्नमा एकदमै त्यस्तो मान्छे त होइन तर पढ्नुपर्छ भन्ने हेक्का भएर पढिरहेको छु अहिले म ब्याचलर सेकेन्ड इयरमा पढ्दै छु मेरो पहिल्यै सक्नु पर्ने हो पढाइ मतलब ब्याचलर सकिसक्नु पर्ने हो बीचमा रोक्दै फेरि जोइन गर्दै गर्दा अहिले फेरि कुन विषयमा पढ्दै हुनुहुन्छ मैले सोशियोलोजी अनि समाजशास्त्र र आम पत्रकारिता यहाँको एउटा सपना थियो नि शिक्षक बन्ने है त्यो शिक्षक बन्ने आएको सपना अब पुरा मैले गर्न सकिन भन्ने छ कि अब म जुन क्षेत्रमा लागे मलाई यही नै सन्तुष्ट छु म भन्ने छ यस्तो हुँदो रहेछ सपना देख्न पाउनु पर्छ तर सबै सपना साकार नहुन पनि सक्छ र सपना एउटा मात्र देखेर नहुँदो रहेछ परिस्थिति अनुसारको फेरि आफूले ढाल्नु पर्यो त्यसमा हजुर ढाल्नु पनि पर्यो र उद्देश्य पनि राख्नु पर्यो हैन त्यसले गर्दाखेरि मैले चाहिँ र अर्को भनेको चाहिँ यो मानिसको सपना भनेको त्यो माहौल के छ त्यो अनुसारको पनि बन्द रहेछ के म त्यो बेला गाउँमा छँदाखेरि मेरो ठाउँमा चाहिँ मेरो गाउँको कोही पनि शिक्षक हुनुहुन्न थियो के त्यसले गर्दा अभाव खर्दिन्थ्यो म चाहिँ यो गाउँको लागि शिक्षक बन्न सकौं भन्ने हुन्थ्यो है र परिस्थितिले यस्तो कोल्टे फेरि मेरो जीवन त कोपिला फग्रिन नपाउँदै झारिदियो तर म हारिन कोप फग्रिन नपाउँदा झारेको कोपिला त हो म फेरि उठ्ने कोसिस गरे कहिले घुँडा टेके होला कहिले धेरै अहिले पनि कति घुम्तीमा मोडमा ठेस लाग्छ हैन र पनि हिम्मत नहारी लागिराख्नु पर्छ भन्ने लाग्छ र नियत गलत हुँदैन के एउटा गन्तव्य निश्चित हुनुपर्छ त्यो गन्तव्यमा जानको लागि फरक फरक नियतले चाल्यो भनेदेखि फेरि फेल हुन सक्छ हैन नियम र नियतलाई सँगसँगै लिएर जानुपर्छ के हामीले हुन्छ हामी कार्यक्रमको उत्तरार्धमा पनि छौं हैन एउटा उद्देश्य निश्चित गरेर हिँड्नु पर्यो अन्तिममा एउटा मेसेजको रुपमा के भन्न चाहनुहुन्छ अझै पनि चेलीबेटी बेचबिखनको कार्यहरु त भित्र भइराछ होला कति आन्तरिक रुपमा भइराछ होला अन्तिममा यहाँको सन्देश भनिदिनुस् न अब समय अनुसार मेरो मुखबाट प्राय सन्देश फरक फरक आउँछ आज क्षितिजवारीको कार्यक्रम अन्तर्गत भनिराख्दाखेरि हामी हाम्रो जीवन पनि क्षितिजवारी जस्तै हो आशा गर्नुपर्छ पारी पनि केही छ भनेर है जुन अहिले देखिदैन तर केही छ भनेर आशा मर्न दिनु हुँदैन अपेक्षा धेरै गर्न हुँदैन जिन्दगीमा मानिसले धेरै चीजको अपेक्षा गर्यो र प्राप्ति भएन भने फेरि डाउन हुन्छ के हतोत्साहित हुन्छ तर जे पाउँछ त्यसमा खुशी मान्नुपर्छ केही चीज हासिल गर्न निरन्तर लागि बढ्नुपर्छ के र दुःख देखेर भाग्ने होइन दुःखलाई सिकाइको रूपमा लिएर अघि बढ्ने हो र अघि बढ्दै गर्दा म मात्रै भनेर हिँड्नु हुँदैन मेरा अघि पछि पनि हेर्नुपर्छ विगतलाई चट्टै बिर्सिने म यो ठाउँमा छु आज भनेर त्यो भन्छ नि नेपाली उखान एकदम हौसिनु पनि हुँदैन निरुत्साहित र हौसिने भनेको निरुत्साहितले पछि हट्छ त्यो पनि ल्याउनु हुँदैन एकदम हौसेर पनि अगाडि जाँदै गर्दाखेरि आँखै नदेखेर उठ्नै नसक्ने गरेर झर्न सक्छ के त्यो भएर यी चीजहरुलाई चाहिँ ख्याल गर्दै अगाडि बढ्नुपर्छ जीवन केही होइन केही छ त्यो प्राप्तिको लागि निरन्तर लाग्नुपर्छ लाग्नको लागि फेरि पनि परिस्थिति बुझ्नुपर्छ समयको ख्याल गर्नुपर्छ सबैलाई सम्मान गर्न सक्नुपर्छ मैले तपाईलाई सम्मान गरेन भने तपाईबाट मैले किन अपेक्षा गर्नु सम्मानको हैन हामी मानव हो मानवीय व्यवहारलाई हुन्छ मेरो सन्देश दिनुभयो हैन कार्यक्रममा आइदिनु भयो आफ्नो अनुभवहरू राखिदिनु भएको हामी पनि धेरै खुसी छौं यहाँको अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँसम्म आइदिनु भएकोमा धेरै धन्यवाद छ दिदी यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा दर्शकको रूपमा रहनु भएको सम्पूर्ण मेरा अभिभावक मेरा अग्रजहरू दिदीबहिनी दाजुभाइ सबैलाई पनि धन्यवाद दिन चाहन्छु यहाँहरूले मलाई हरेक पटक सुनिदिनु भएको छ हौसला बढाइदिनु भएको छ यात्रामा सँगै हुनुहुन्छ र यहाँलाई यो मौका दिनुभएकोमा पुनः फेरि धन्यवाद हस् धन्यवाद आज हामीले कुराकानी गर्यौं अभियन्ता मानव बेचबिखन तथा चेलीबेटी ओसार पसार विरुद्धमा क्रियाशील भएर लाग्नुभएकी एकजना साहसी महिला पात्र चरिमाया तामाङसँग अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौं तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका एन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाई GNN HD हेर्दै गर्नुहोला नमस्कार